विचारपछि मैले यस पटकको लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा हुन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो। मेरो यात्राभरि निरन्तर सहयोगको लागि म क्यानप्रति गहिरो आभारी छु। नेपाल क्रिकेट र मेरो आफ्नै विकासलाई आकार दिनमा उनीहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। जीवन विकसित हुँदै गइरहेका मार्गहरू र जिम्मेवारीहरूले भरिएको यात्रा हो। अझै धेरै अन्वेषण गर्न बाँकी छ, धेरै दिन बाँकी छ र धेरै बन्न बाँकी छ। म अगाडिको बाटोको लागि उत्साहित छु, क्रिकेटसँग र त्यसभन्दा बाहिर मेरो देशप्रतिको मेरो वफादारी र खेलप्रतिको मेरो जोस सधैँ मैले गर्ने सबै कुराको मूलमा रहनेछ। कहिलेकाहीँ छनौटहरू अलगावबाट होइन, तर उद्देश्य र विकासको ठाउँबाट गरिन्छ। यात्रा जारी छ, नयाँ ऊर्जा र खुला हृदयका साथ। सधैँ ममा विश्वास गर्नुभएकोमा धन्यवाद। एसएल।